इन्द्रेणी हे म मान्छे त नराम्रो होइन, गाउँछु गीत पढाइमा ध्यान छैन। हे चकलेट खान्थे गोजीमा दाम छैन, नपढ्ने मान्छे यहाँ काम छैन। हे कलेजीमा तिम्रै नाम लेखाउँछु, आइसाल स्कुल टप गरी देखाउँछु। हे तिम्रै नामको तिम्रै नै पछि छ, भन्देऊ कान्छा के भन्ने लक्ष्य छ। हे यही हातले 1 2 3 गन्नी हो, लक्ष्य मेरो कलाकार बन्नी हो। दुबई नै आए हुन्थ्यो, यति ह्यान्डसम नाम सुन्न पाए हुन्थ्यो। सुर्खेतको ऋषि हो। सुनेकी थिए दोरीमा लड्छौने, कुनी स्कुलमा कतिमा पढ्छौने। तारा सँगैको बिर्सौकी मायाले, मैले लागेको दोरीमै लड्छौने, कुनी स्कुलमा कतिमा पढ्छौने। तारा सँगैको बिर्सौकी मायाले, गीतबाटै लड्छु, मोडेल भिजन 4 कक्षामा पढ्छु।
नराम्रो होइन गाउँछु गीत पढाइमा ध्यान छैन गोजीमा दाम छैन नपढ्ने मान्छे यहाँ काम छैन ध्यान दिन्छु अब म पढ्नलाई गर्ने कि नगर्ने तारा सँगै बिर्सौकी मायाले मैले लाजो गुण म पनि पढ्ने स्कुल टप गर्ने कि नगर्ने तारा सँगै बिर्सौकी मायाले मैले लाजो गुण बिर्सौकी मायाले कलेजीमा तिम्रै नाम लेखाउँछु आइसाल स्कुल टप गरी देखाउँछु नामको तिम्रै नै पछि छ भन्देऊ कान्छा के भन्ने लच्छा छ तारा सँगै बिर्सौकी मायाले मैले लाजो गुण तिम्रो नै पछि छ भन्देऊ बाबु के भन्ने लच्छा छ तारा सँगै बिर्सौकी मायाले मैले एक दुई तीन गन्नी हो लक्ष्य मेरो कलाकार बन्नी हो बिर्सौकी मायाले मैले लाजो एक दुई तीन गन्नी हो लक्ष्य मेरो कलाकार बन्नी हो तारा सँगै बिर्सौकी मायाले मैले सोचेका सब इच्छा पूरा होस् तारा सँगै बिर्सौकी मायाले मैले लाजो गुण निकाल हल्ले जोस्
फुट पाए पार मेरो पनि त्यही लक्ष्य गायकार तारा सँगै बिर्स्यौ कि मायाले मैले लागो घर 700 फुट पाए पार मेरो पनि त्यही लक्ष्य गायकार तारा सँगै बिर्स्यौ कि मायाले मैले लागो बिर्स्यौ कि मायाले मैले लागो हे खान खोज्दा सुपारी चाम्रो दुई भाइ कलाकार बने त झन् राम्रो तारा सँगै बिर्स्यौ कि मायाले मैले लागो सुपारी चाम्रो त झन् राम्रो तारा सँगै बिर्स्यौ कि मायाले मैले लागो बिर्स्यौ कि मायाले मैले लागो हे जिती धेरै पुरस्कार लिने दुई बहिनाले पढाइमै ध्यान दिने तारा सँगै बिर्स्यौ कि मायाले मैले लागो पुरस्कार लिने दुई बहिनाले पढाइमा ध्यान दिने तारा सँगै बिर्स्यौ कि मायाले मैले लागो बिर्स्यौ कि मायाले मैले लागो हे दिदी देखे पर्या छु दङ्ग भन्नुस् न त आउनु बोको सँग तारा सँगै बिर्स्यौ कि मायाले मैले लागो बिर्स्यौ दङ्ग भन्नुस् न त आउनु बोको सँग तारा सँगै बिर्स्यौ कि मायाले मैले लागो बिर्स्यौ कि मायाले मैले लागो हे सम्झाउन त सम्झाइथे पहिले त मम्मीसँग आइछु कहिले त तारा सँगै बिर्स्यौ कि मायाले मैले लागो सम्झाइथे मैले त मम्मीसँग आइछु कहिले त तारा सँगै बिर्स्यौ कि मायाले मैले लागो बिर्स्यौ कि मायाले मैले लागो हे आकाशैमा चिल घुम्यो फनाना बाबा पनि कता छन् भन न तारा सँगै बिर्स्यौ कि मायाले मैले लागो चिल घुम्यो फनाना बाबा पनि कता छन् भन न तारा सँगै बिर्स्यौ कि मायाले मैले लागो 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 तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लागेको गुण यो रविन लामिछानेको गीत अहिले भने सुर्खेतका ऋषि बुढा र बुटोलकी प्रतीक्षा पाण्डेका बीचमा निकै मिठासले भयो। यहाँहरू दुवैजनालाई जोड्दा इन्द्रेणी हेरेर संसारभरि बस्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन छ। बाल पुस्ताको उत्थानका लागि हामी बाल पुस्तालाई प्रोत्साहन गर्ने गर्दछौँ र प्लेटफर्म दिने गर्छौँ ताकि उनीहरूमा भविष्यमा झन् राम्रो प्रतिभाको विकास हुन सकोस्। यतिखेर ऋषि खड्का यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। घर कहाँ हो? सुर्खेत जिल्ला नगरपालिका कुन हो? पञ्चपुरी वडा नम्बर 2। कस्तो लाग्यो इन्द्रेणी? राम्रो लाग्यो। डरायो कि नै? नै। टिभीमा हेर्दा सजिलो कि यहाँ आएर गीत गाउँदा सजिलो? टिभीमा हेर्दा सजिलो, यहाँ त गाह्रो हुँदैछ होइन? अलिक डर लाग्छ।
स्कुलमा गाउनुहुन्थ्यो कहिलेकाहीँ गाउँथ्यौँ। अनि फर्स्ट सेकेन्ड के हुन्थ्यो? फर्स्ट सेकेन्ड त नै क्लासमा कहिलेकाहीँ घन्टी खाली हुँदा कोसँग गाउनुहुन्थ्यो? झरना बुढा। जो स्कुलमा फर्स्ट हुन्छ त्यसलाई सर्रै आइहाल्छ, यो माइकले चिन्छ नि त, यो मान्छे ठकठाक हो कि नपढ्ने खालको हो कि भनेर थाहा पाउँछ। त्यस कारण उनीहरू फर्स्ट भएर आएको त्यस्तो छ कि माइक। अब गएर पक्का पढ्ने फर्स्ट हुने यहाँ आउँदा बित्ते पर हेर मयालु कस्ती छौ हाम्रै गाउँ कि झरना जस्ती छौ भनेर आउँछ। त्यस्तै तपाईँले पहिले मेरो पढाइमा ध्यान छैन, म गीतमा एकदम आकर्षित हुन्छु झरना भन्नुभएको थियो नि। अब मजासँग गएर पढेर 1 वर्ष अहिले कतिमा पढ्ने हो? अहिले फोमा हो। हेडमास्टरको नाम के हो? धर्मराज बाइक। पलाइटेभन्दा माथि हो गाउँ के हो? चिउरीखेतभन्दा माथि जङ्गला। प्रतीक्षा हजुर भाइ कस्तो लाग्यो? एकदमै खुसी लाग्यो, एकदम गाउँदो रहेछन् है। पहिलो पटक आएर यस्तो गाए एकदम खुसी लाग्यो। अझै गाउन्। अहिलेसम्म कहीँ गएको थियो कि नै? गएको थिएन। पहिलोचोटि हो। यो सानो भाइ काउली बुढी सन्ध्या बुढाको गाउँको बुढा भाइ जानकी तारामीको पनि घर त्यहीँ हो। जोसिलो एकदमै रहेछ। भाइलाई जोरदार ताली दिएर धेरै धन्यवाद छ। हस्त दर्शकवृन्द, यो कार्यक्रम हेरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। बोस्टन लोक सुशली समूह आयामी ग्रुप लगायत सबैलाई धेरै धन्यवाद। दर्शकवृन्द नमस्कार, म शर्मिला श्रेष्ठ। यतिखेर क्यामेरामा भने अमित कण्डेल हुनुहुन्छ। इन्द्रेणी सेवा सन्देश र मनोरञ्जनको त्रिवेणी हो। कहिले हामी स्टुडियोबाट त कहिले बस्ती बस्तीबाट कार्यक्रमहरू प्रसारण गरिरहेका छौँ, त कहिले व्यक्ति विशेष भलाकुसारीमा पनि जुट्ने गर्छौँ। इन्द्रेणी.com र इन्द्रेणी समाज मार्फत हामीलाई निहालिरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ सबैले सघाउनको लागि हामी अनुरोध गर्छौँ। तपाईँले देश विदेशबाट आफूले खाने घाँस कटाएर पठाउनु भएको छ, त्यही रकम हामी हस्तान्तरण गर्दैछौँ। जसले पठाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि मेरो साथमा बुवा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। बुवा नमस्कार। नमस्कार नानी। कहाँदेखि आउनुभयो? म पुर्कुट भानुहाटबाट आएको। कुन जिल्लामा पर्छ यो? तनहुँ जिल्लामा। अनि कसलाई के भयो, किन आउनुभयो? मेरो श्रीमती यहाँभन्दा पहिल्यै 10-12 वर्ष पहिल्यैदेखिको रोग आएर थला परेर खुट्टुहरू त्यति चल्दैन। त्यही कारणले मेरा छोराछोरी पनि छैनन्। अनि मेरो आयुषहरू जम्मै त्यही बिमारी खर्च नै कटाउ भइसक्यो। त्यो भयो हुनाले अहिले साह्रै दुःख पऱ्यो। अनि बुझ्ने नि उपचारै पाइनँ भने त्यो भएर लिएर आएको। छोराछोरी नै जाय जन्म भएन? हजुर भएन। अनि अहिले आमा कहाँ हुनुहुन्छ? अहिले ऊ यहाँ कलङ्कीमा राखेको छु। यतै आएर बस्नु भएको कि तपाईँहरूको बसाइ यतै हो? उपचार गर्नको लागि म गाउँमा दिने अर्कामा गएर टिभी हेर्थेँ। इन्द्रेणी कार्यक्रमले बिमारीहरू नसके यस्तो मान्छेहरूलाई थाहा पाइरहेको थिएँ, त्यो भएर आएको। खोज्दै आउनुभयो? त्यो भएर अनि 3-4 दिनसम्म त उहाँलाई त्यो नम्बर पत्ता लगाउनै गाह्रो पऱ्यो। तपाईँ सबैले 98 40 48 98 35मा फोन गरेर धनबहादुर विक र झिनी विकलाई सघाउन सक्नुहुन्छ। छोराछोरी छैनन् भनिरहनु भएको छ। भएको सबै जायज था मैले बुढीको उपचारमा सकाएँ नानी भनेर उहाँ बिहानदेखि आएर यहाँ कुरिरहनु भएको छ। उहाँहरू सबैलाई सघाइदिनको लागि अनुरोध गर्दै यतिखेर भने तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 5000 रुपियाँ हामीले छुटाएका छौँ। तपाईँ सम्पूर्ण पठाउने महानुभावलाई धन्यवाद दिँदै हामी हस्तान्तरण गर्न चाहन्छौँ। के भन्न चाहनुहुन्छ इन्द्रेणी हेरेर बस्ने दर्शकलाई? म धन्यवाद दिन चाहन्छु। यतिखेर भने हाम्रो माझमा अर्को दाइ हुनुहुन्छ। उहाँ चाहिँ यो भौतिक रूपमा यो संसारलाई निहाल्न सक्नुहुन्न, उहाँ दृष्टिविहीन हुनुहुन्छ। तर पनि इन्द्रेणीले सहायता गर्छ भनेर धेरै साथीहरूले उहाँलाई भन्नुभयो। अरे उहाँकै दृष्टिविहीन साथीहरूले अनि आउनुभएको भनेर अफियरमा हाम्रो कुराकानी भएको थियो। म दाइलाई स्वागत गर्न चाहन्छु। नमस्कार दाइ। नमस्कार। के नाम हो तपाईँको? मेरो सुन्जित तामाङ। कहाँ हो नि घर? घर काभ्रे अनेकोट। अनि दाइ तपाईँको यो आँखा छ नि पहिल्यै यस्तो भयो कि जन्मजातै पछि यस्तो भएको? जन्मेर 6 महिनादेखि हो। पहिला राम्रो थियो? पहिला 6 महिनासम्म चाहिँ राम्रो थियो अरे होइन। 6 महिना पछाडि चाहिँ थाहा पाएर अब यसो आँखा बन्द रहेछ भनेर थाहा पायो। यो आँखामा अलिअलि आँसु जस्तो बगिरहने रे, अनि घामपट्टि फर्कायो हेर्नै नहुने जस्तो भएको थियो। तपाईँलाई यो संसार कस्तो छ भनेर त थाहा छैन, तर धेरै जीवनहरू भोग्नु भएको छ। अनि कसरी गुजारा चलाउनु भएको छ? अनेकोटामै बस्नुहुन्छ? अब अनेकोटामै बसिरहेछ अहिले चाहिँ। के गर्नुहुन्छ त घरमा? अहिले घरमा घराइसी काम हो त्यो अलिअलि। अहिले तपाईँको भाइले यहाँसम्म ल्याउनु भएको रहेछ होइन? इन्द्रेणीमा गयो भने चाहिँ के हुन्छ भन्ने आशाले चाहिँ आउनुभयो त नि? इन्द्रेणीमा अब सबै साथीहरूले होइन सहयोग गर्छ भन्ने मेसेज दिनुभएको थियो, अनि त्यो मार्फतबाट आएको। घरको आर्थिक अवस्था कस्तो छ? घरको आर्थिक अवस्था चाहिँ यसो अब कमजोर छ।
दाजुभाइ 4 जना हो, 4 जनामा अब सबै भिन्दै बसिसक्यो। अहिले म चाहिँ कान्छोसँगै बसिरहेको छु। के भन्नुहुन्छ त भाइले? म पाल्छु दाइ, तपाईँ पिर नगर्नु भन्नुहुन्छ कि के भन्नुहुन्छ? होइन, अहिलेसम्म चाहिँ उसले पालिरहेको छ, उसले अब सक्दो सहयोग चाहिँ गरिरहेको छ। तपाईँलाई तपाईँको आफ्नो नम्बर भन्न आउँछ? 98 140 96 71 50। 98 140 96 71 50मा तपाईँले फोन गर्न सक्नुहुन्छ। उहाँलाई सघाउन चाहनुहुन्छ भने उहाँको नाम सुन्जित तामाङ हो। उहाँको घर काभ्रे अनेकोटमा रहेछ। सबैले सघाइदिनु होला। तपाईँ सम्पूर्ण दर्शक भगवानले पठाउनु भएको रकम आज उहाँलाई हस्तान्तरण गर्दैछौँ। सबैलाई धेरै धेरै धन्यवाद। सघाउन चाहनुहुन्छ भने त्यतिखेर भने तपाईँले पठाउनु भएको 5000 लिएर आएका छौँ। दाजु लिनुहोस् ल। धन्यवाद। दिदी नमस्कार। नमस्कार। कहाँदेखि आउनुभयो? गडाकोटदेखि नलपरासी। के नाम तपाईँको? प्रतिमा। प्रतिमा के हो त नि? परिवार। के भयो तपाईँलाई? मलाई यो पेटको आन्द्राभित्र सुन्ने भन्ने डक्टरले, 2टा बाबु सानो सानो, बुढा बित्नु भएको क्यान्सर भएर, घाँटीको क्यान्सरले। अब यो महिनाको 21 गते वर्ष दिन हुन्छ। पहिला उहाँ दाइहरूले 10,000 दिनुभएको थियो वहीँ गएर। कृष्ण दाइले घरै गएर? एउटा सँगै दिदी आउनु भएको छ। उहाँ दिदीले मलाई हेरिरहनु भएको छ भन्नुभएको छ। दिदी तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। सहयोग गरिदिनुहोस्, किनभने अप्ठ्यारोमा परेकोलाई सघाउँदा आफूलाई पनि राम्रो हुन्छ है। यही भन्न चाहेँ। दिदीको समस्या छ, तपाईँ सबैले सघाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ गैँडाकोटदेखि आउनुभएको हो। आज पनि एकदमै समस्या पऱ्यो भनेर आउनुभएको छ। सबैले सघाइदिनु होला। आफ्नो कमाएर खुवाउने श्रीमान नै हुनुहुन्न, वर्ष दिनको काम हुँदैछ, छोराछोरी छन् भन्दै आउनुभएको छ। पहिले पनि उहाँले सहयोग लगिसक्नु भएको छ। सबैलाई सहयोग गर्न अनुरोध गर्दै गर्दै यतिखेर भने तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट हामीले यतिखेर 5000 ल्याएका छौँ। यो 5000 उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ। इन्द्रेणीको अफिसमै आइपुग्नुहुन्छ। उहाँहरूलाई हेरी छाड्न पनि भएन, समस्या छ। धेरै धेरै धन्यवाद तपाईँलाई सहयोग गर्नुभयो। यतिखेर भने के भन्न चाहनुहुन्छ दिदी जाँदा जाँदै? अझै पनि सहयोग गर्नु होला भन्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा म धेरै दुःख पाउने छु, माइतीले हेर्दैनन्। यस्तै भयो, आफ्नो श्रीमान गुमाउनु पर्यो। छोराछोरी कति वर्षको? एउटा बाबु 4 वर्षको, एउटा 7 वर्षको छ। तिनीहरूलाई कसरी पढाइरहनु भएको छ त नि? होइन, पढाएको थिइनँ। सरले 10,000 दिनुभयो, सहयोग गर्नुभयो। मलाई वहीँ गएर 10,000 पैसाले जनक स्कुलमा हालिदिएको छु गैँडाकोटको 2टै बाबुलाई। त्यही पैसाले ड्रेस किनिदिएँ, कापी कलम किनेर। अहिलेसम्म त्यही 10,000ले बच्चाहरू। त्यति बेला त म बिमारी भएको थिइनँ नि त। अहिले तपाईँलाई बिरामले चाप? अहिले बिमारी भएपछि काम गर्न सके छैन। दिनकै भात पकाएर खाने चामल नै नभएर खोले पकाउँदै खुवाउँदै गर्छु। एक मुठी चामल हालेर। अब के गर्नु, कमाएर दिन मान्छे छैन। तपाईँले प्रतिमा परियार दिदीलाई सघाउनको लागि अनुरोध गर्न चाहन्छु। आफूलाई मन परेको मान्छे रोजेर विवाह गर्नुभयो। विवाह पश्चात श्रीमानलाई क्यान्सर भयो, क्यान्सरले बित्नुभयो। माइती जाने त मैले बाटै राखिनँ भन्नुभयो। उहाँ माइतीमा विवाहपछि जानुभएको रहेछ। तपाईँलाई सहयोग लिएर आउनेछौँ, सहयोग भयो भनेर बोलाउनेछौँ। अहिले छुट्छौँ है। हस्, नमस्कार। ओखलढुङ्गा घर भएर उहाँहरू अहिले बाँसबारीमा बस्नु भएको छ। कलिलो उमेरकी नानी जो एकदमै पीडित हुनुहुन्छ। यतिखेर उहाँको मृगोला फेल भएको छ। म हस्तान्तरणको क्रमलाई जोड्छु, त्यसपछि मात्र नाम पढ्छु। यतिखेर भने उहाँलाई टोटल रकम 5,86,062 रुपियाँ हस्तान्तरण हुँदैछ। सम्पूर्ण सहयोग मलाई एकपटक जोरदार ताली बजाइदिनुहोस्। त्यसमध्ये 48,000 चाहिँ भेषकुमारी थापा गोदारको नाममा बैंकमा उहाँहरूले डायलिसिसको लागि जम्मा गरिदिइसक्नु भएको छ। यसको लागि पनि जोरदार ताली बजाइदिनुहोस्। आज उहाँलाई हस्तान्तरण हुन लागेको रकमको चेक हाम्रो हातमा छ, 5,38,062 रुपियाँ। र यो हस्तान्तरण गरिदिनु हुनको लागि शोभा गोदार थापा उपचार सहयोग समितिका काभ्रे जिल्लाका सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृष्ण गोदार, महेश्वर थापा, रामचन्द्र थापा, गणेश थापा, यसै गरी लोकजङ थापा, अञ्जना थापा, महावीर थापा, सबै टिमलाई जसले सहयोग उठाउनको लागि सहायता गर्नुभएको छ र सहयोग दिनुभएको छ। सबैलाई मैले यहाँ सम्बोधन गर्न सकिनँ। एकमुष्टमा सबैलाई फेरि पनि एकपटक धेरै धेरै धन्यवाद। विष्णुबहादुर थापा गोदार पनि आउनु भएको छ। एकपटक जोरदार ताली बजाइदिनु होला उहाँलाई। आज हामीले उहाँको लागि 5,86,062 रुपियाँ हस्तान्तरण गरिसकेका छौँ। देश तथा विदेशमा बसेर आइनफा कमाएर मलाई सहयोग गरिदिनु हुने सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्छु र अरूले पनि सहयोग गरिदिनु होला। अब तपाईँको मृगोलाई चाहिँ कसले दिने भन्ने सल्लाह भएको छ त? अब मम्मीको चेक गराउने, मम्मीको चेक गराउँदा मिल्यो भने मम्मीको दिने।
भनेर मैले उहाँलाई बोलाएर लिएर आएको बुढीलाई सबै नानीहरू अब उहाँ नानीहरू छोडेर त यो निकाल्न मिल्दैन मेरो मिल्दैन सट्टापट्टाको लागि सट्टापट्टाको मतलब हस्पिटल डक्टरसँग नि कुरा गरेँ मैले म सट्टापट्टामा सर डक्टर यस्तो मिल्छ मिल्दैन भन्दाखेरि कसैले यसरी खोजेका हुन्छन् कसैको नमिलेको हुन्छ त्यो आमा तिम्रो छोरीसँग मिल्यो भने तिम्रो उसँग मिल्ने भयो भने त्यसरी दिनु भनेर त्यो सल्लाह नै भएको छ मैले त्यो सल्लाह पनि गरेको छु डक्टरहरूसँग चन्द्रबहादुर खड्काजी हुनुहुन्छ निकै मनकारी व्यक्तित्व उहाँले रकम हस्तान्तरण गर्छु म भनिरहनु भएको छ यहाँ सहयोग गर्ने सबैको गोदा थापा सँगसँगै साथ रहेर शोभा बहिनीलाई 5,000 रुपियाँ सहयोग गर्ने इच्छा भएर धेरै धेरै धन्यवाद छ। यतिखेर भने यहाँ उठेको सहयोग रकमहरू सङ्कलन भएको छ। म सर नाम पढेर सुनाउँछु। इन्द्र थापा गोदार हुनुहुन्छ, उहाँ ललितपुर लेलेको हुनुहुन्छ। उहाँले शोभा बहिनीको लागि 50,000 सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। यसै गरी केशव अधिकारी शेखर केसी हुनुहुन्छ, उहाँहरूले 22,418 रुपियाँ सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। देवकुमार थापा 15,000 धन्यवाद छ। सागर थापा छेत्री 15,000, महावीर थापा 12,345, सुजित थापा 10,030, सुशीला थापा बस्नेत 10,000, महेश्वर थापा 10,000, महेश्वर थापा 10,000, दीपक कुमार थापा 10,000, दीपक थापा 10,000, कृष्ण कुमार गोदार 7,000, शेरबहादुर थापा 7,000, मनराज सिलवाल 5,555, नीरज थापा 5,036, अशोक थापा 5,005, सुरेश थापा 5,005, पुष्कर थापा 5,000, बसन्त थापा 5,000, दीपक थापा बगाले 5,000, वासु थापा 5,000, रञ्जना थापा र अनिता थापा 5,000, राम थापा 5,000, रामचन्द्र थापा 5,000, इच्छाराम थापा 5,000, वीरबहादुर थापा 5,000, दीपक थापा 5,000, मानबहादुर थापा 5,000, सुरेन्द्रजन थापा 3,000, सुबोध थापा 2,500, इन्द्रबहादुर थापा 2,500, लोकबहादुर थापा 2,500, प्रदीप थापा 5,000, युवराज थापा 2,500, विनोद थापा 2,000, देव थापा 2,000, विकास थापा 2,000, विरोचन थापा 2,000, हेमकुमार थापा 2,111, गोविन्द रायमाझी 2,000, जगत सिंह ठकुरी 2,000, दिनेश खड्का 2,034, रोहित थापा 5,100, सानुमाया थापा 1,500, सुदर्शन थापा 1,500, दीपक थापा 1,500, केशव थापा 1,105, सुनिता थापा 1,100, हिमाल थापा 1,111, भक्त थापा 1,111, सुरेन्द्र थापा 1,111, दिपेन्द्र थापा 1,100, राजु बुढाथोकी 1,050, चिरञ्जीवी थापा 1,050, लीला थापा 1,025, सुखदेव थापा 1,010, भद्र थापा 1,005, सिंह प्रताप थापा 1,000, प्रभु थापा 1,000, इन्द्र थापा 1,000, नाम नखुलाउने शर्तमा 1,000, गङ्गा साई 1,055, सीताराम कार्की 505, कान्छा थापा 500, प्रमिला थापा 500, मन केसी 505, योगेन्द्र थापा गोदार 8,000, तुला गोदार थापा 5,000, नाम नखुलाउने शर्तमा 10,025, महेश्वर थापा गोदार 10,125, केशव गोदार थापा 5,500, रूपक गोदार थापा 2,111, यसै गरी गोकुल थापा गोदार 5,000, केशव गोदार थापा 3,175, विष्णु गोदार 1,000, रञ्जन गोदार थापा 10,000, सुजन थापा 5,000, राजकुमार थापा 3,000, चित्रबहादुर थापा गोदार 2,005, नगेन्द्र थापा गोदार 2,000, सुमन सिंह थापा गोदार 5,000, राधाकृष्ण थापा गोदार 1,105, गणेश थापा मगर 2,500, गणेश गोदार थापा 2,500, भक्त गोदार थापा 4,314, देवबहादुर थापा 2,000, भूपाल थापा इटहरी आफगाछीबाट 5,000, भूपाल थापा सुनसरी कालबजारबाट 5,000, राजन थापा इटहरी 5,000, इन्द्र गोदार धनकुटा हिले 2,500, सुशीला बस्नेत गोदार गोर्खाबाट 10,000, दीपक थापा हिले उहाँले 10,000 दिनुभएको छ, जगदीश साई काभ्रे 2,000, नरबहादुर थापा ओखलढुङ्गा 4,415, नरबहादुर गोदार थापा ओखलढुङ्गा सिस्नेरी 5,415, वीरबहादुर गोदार थापा 5,000, भक्तबहादुर गोदार थापा 4,315, देवबहादुर गोदार थापा ओखलढुङ्गा हाल उदयपुर कटारी 2,000, हिमाल गोदार थापा महोत्तरी बर्दिवास 1,111 रुपियाँ,
विश्वास गोदार थापा सिन्धुली कत्ले खोलाबाट 2000 धेरै धेरै धन्यवाद छ। ललितपुर गोदावरी नगरपालिका बस्ने महावीर गोदार थापा ज्यूले यतिखेर 12345। ललितपुर गोदावरी नगरपालिका बस्ने कृष्ण कुमार गोदार थापा ज्यूले 6000। कृष्ण बहादुर गोदार ज्यूले 7000। मान बहादुर गोदार पाल्पा 5000। इन्द्र बहादुर गोदार धनकुटा 2500। इच्छाराम गोदार थापा काभ्रे पलाञ्चोक मनोहर दाई भक्तपुरबाट 5000। नरेन्द्र गोदार थापा कलङ्कीबाट 2000। देव गोदार थापा उदयपुरबाट 2000। उदयपुर कटारीबाट 2000। सुदर्शन गोदार थापा टौखेलबाट 1500। विश्वास गोदार सिन्धुलीबाट 2000। योगेन्द्र गोदार चितवनबाट 8000। रूपक गोदार थापा बिर्ता मोडबाट 2111। राजकुमार गोदार ललितपुर सातोबाटोबाट 3000। सुनिता रञ्जन लामिछाने थापा धनकुटा निवासी बुटोल 5000। पुष्कर गोदार थापा हेटौँडा 5000। प्रकाशवीर थापा ओखलढुङ्गा 5000। राम गोदार स्याङ्जा हाल कोरियाबाट 5000। तुलबहादुर गोदार स्याङ्जाबाट हाल युएईबाट 5000। लोक गोदार थापा स्याङ्जाबाट 2500। गणेश गोदार विराटनगरबाट 2500। पविता महेश खड्का पेप्सीकोला वीरेन्द्र चोक हाल अमेरिकाबाट 5000। मनोरञ्जन गोदार भक्तपुर छोरा आदित्य गोदार थापा अस्ट्रेलियाबाट 10000 पठाउनु भएको छ। धेरै धेरै धन्यवाद छ। एम गोदार थापा झापा निवासी हाल कोरियाबाट 5000 पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कास्की जिल्ला गोदार थापा समाजबाट ओखलढुङ्गाकी शोभा गोदार थापा बचाउ अभियानमा रकम दिई ठुलो सहयोग पुर्याउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पठाउनु भएको लिस्ट हामी पढेर सुनाउँछौँ। लक्ष्य बहादुर गोदार पोखरा 2100। अभिषेक गुरुङ 3000। रामबहादुर गोदार जनप्रतिनिधि हो उहाँ रूपा गाउँपालिकाको 2000। लोकबहादुर गोदार थापा 2000। गोपाल गोदार थापा 2000। टिका गिरी 2000। भीम गोदार 2000 उहाँ कृषि विकास ब्याङ्कमा हुनुहुन्छ। सुरेन्द्र गोदार पोखरा 2000। अनिता गोदार 2000। जङ्ग बहादुर गोदार 1500। रामकुमारी गोदार 1105। टिका बहादुर गोदार 1105। सूर्य बहादुर गोदार 1100। सुदीप गोदार 1100। रामबहादुर गोदार 1100। धनबहादुर गोदार 1055। पदम बहादुर गोदार 1050। मिन बहादुर गोदार 1050। कल्पना गोदार 1050। गम बहादुर गोदार 1020। इन्द्र बहादुर गोदार 1020। कृपा गोदार 1010। हेम कुमार गोदार 1010। चिजा गोदार 1010। नारायण गोदार 1010। चन्द्रबहादुर गोदार 1005। गीता गोदार 1005। विष्णुदेवी गोदार 1005। क्याप्टेन हर्कबहादुर गोदार 1005। केशु गोदार 1005। सुनिता गोदार 1005। रामबहादुर गोदार 1005। कृष्णबहादुर गोदार 1015। चुडा बहादुर गोदार 1000। दिव्य शक्ति हार्डवेयर पोखरा लामाचौरमा छ 1000। बिन्दु कुमार थापा 1000। बयन बहादुर गोदार 1000। बयन बहादुर गोदार। देवेन्द्र गोदार। प्रेम बहादुर गोदार। भरत कार्की। चरण गोदार। दिलबहादुर गोदार। उत्तम गोदार। वीर बहादुर अधिकारी यहाँसम्म 1000 छ। शिवबहादुर गोदार 705। मानबहादुर गोदार 700। इन्द्रमाया गोदार 600। दीपक गोदार 600। वीर बहादुर गोदार 600। कुलबहादुर गोदार 550। कुशल गोदार 550। चन्द्रबहादुर गोदार 550। बीना देवी गोदार 511। शिर बहादुर गोदार 510। राजकुमार गोदार 510। इन्द्रकला गोदार 510। शर्मिला गोदार 510। चित्रबहादुर गोदार पोखरा 510। दिलबहादुर गोदार 505। सीता गोदार 505। श्याम बहादुर गोदार। विक्रम गोदार। सङ्गीता गोदार। सरिता गोदार। विष्णुमाया गोदार। भावना गोदार। चन्द्रबहादुर गोदार। अर्जुन गोदार। केदार बहादुर गोदार। पवित्र गोदार। कृष्ण बहादुर गोदार। वीर बहादुर गोदार उहाँहरूको 505 छ। अब 500 को लाइन आएको छ। थमन गोदार। वैकुण्ठ बहादुर गोदार। बम बहादुर गोदार। राजु गोदार। सुकमाया गोदार। इन्जिनियर महेन्द्र गोदार। इन्जिनियर महेन्द्र गोदार। ध्रुव गोदार। राधिका थापा। गङ्गा बहादुर गोदार थापा। डी कृष्ण बहादुर गोदार। वन्दना गोदार। मानकुमारी गोदार। कर्ण बहादुर गोदार। सुनिता गोदार उहाँहरू सबैले 500 दिनुभएको छ। धेरै धेरै धन्यवाद छ। अब हामी 500 कै लाइनमा छौँ। धनु गोदार। ओम बहादुर थापा। कृष्ण बहादुर गोदार। गणेश गोदार। बलबहादुर गोदार। भक्त गोदार। बलबहादुर गोदार। कृष्ण बहादुर गोदारसम्म 500 छ। उहाँलाई धेरै धेरै धन्यवाद। बलबहादुर गोदार 305। भक्तबहादुर गोदार 300। तुलसी गोदार 250। चन्द्रमाया गोदार 250। भगवती थापा 250। अशोक गोदार 250। भरत केसी 200। अशोक गोदार 200। चन्द्रमाया गोदार। विष्णुमाया केसी। मनबहादुर थापा। सीता भण्डारी। जुना गोदार। कृष्ण कुमारी गोदार। नारायणी गोदार। खै कुमारी खत्री। सीतादेवी गोदार। कमला गोदार। विनिता केसी। सरिता अधिकारी। रवि गोदार। दुर्गा कुमारी गोदार थापा। सुमन गोदार। शर्मिला गोदार।
पवित्रा गोदार, रामबहादुर ढकाल, उहाँहरूको चाहिँ कोहीले 50, कोहीले 100, कोहीले चाहिँ 151 दिनुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद छ। दुर्गा बहादुर गोदार 500 दिनुभएको छ, सुमन गोदार 1005 दिनुभएको छ, शर्मिला गोदार 510, पवित्रा गोदार 2000, रामबहादुर ढकाल 500 दिनुभएको छ। धेरै थोरै जति सक्नुहुन्छ त्यति दिनुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद छ। कास्की पोखरा 17 महिला समूहबाट 5000 पठाउनु भएको छ। धेरै धेरै धन्यवाद छ। यतिखेर कास्की पोखराबाट यति धेरै रकम सङ्कलन गरेर पोखरादेखि काभ्रेको बनेपासम्म आउनु भएको छ वीर बहादुर गोदार, लक्ष्मी गोदार, बिना गोदार, टेक कुमारी गोदार, कास्की गोदार परिवार हुनुहुन्छ। यतिखेर भने पोखरा कास्कीबाट उहाँहरूले 60,000 लिएर आउनु भएको छ। यो रकम हस्तान्तरणको कार्यक्रम छ। एकपटक जोरदार ताली बजाइदिनुहोस् र सहयोग लिइदिनुको लागि म शोभा नामीलाई अनुरोध गर्न चाहन्छु। रोजबहिनी सृजनशील समाज केन्द्रीय कार्यालय काठमाडौँबाट शोभा गोदार थापाको उपचारको लागि 10,000 फेरि छुट्टै अर्को पनि लिएर आउनु भएको छ। लक्ष्मी गोदारजीले यतिखेर हस्तान्तरण गर्दै हुनुहुन्छ। मोरङ घर भई हाल कतार बस्ने युवराज गोदार थापाले 2500 पठाउनु भएको छ। धन्यवाद छ। रौतहर घर भई हाल गोदावरी बस्नु भएको छ गङ्गा शाही, उहाँलाई पनि धेरै धेरै धन्यवाद। 1055 पठाउनु भएको छ। यसै गरी मनकुमारी केसी ललितपुर गोदावरीबाट 505, रामचन्द्र गोदार थापा दोलखा हाल शङ्खमुल बस्नु भएको छ 3000, लोकजङ गोदार थापा ओखलढुङ्गा 2000 हाल कपन हुनुहुन्छ। देवबहादुर गोदार थापा ललितपुर गोदावरीबाट 15,000 पठाउनु भएको छ। महेश्वर गोदार थापा ललितपुर गोदावरीबाट उहाँले 10,000 पठाउनु भएको छ। धेरै धेरै धन्यवाद छ। टोटलमा उहाँहरूले पठाउनु भएको रकम 1,13,888 उहाँले पठाउनु भएको छ। धेरै धेरै धन्यवाद छ। सावित्री थापा थापागाउँ 1000, रामबहादुर थापा 500, दामोदर थापा 1010, लीलावती भट्टराई बनेपा 500, चन्द्रबहादुर खड्का 5000, रमिला थापा 520, सुस्मिता राणा मगर 500 सिन्धुलीका हुनुहुन्छ। प्रभा बानिया पाँचखालबाट 505, विष्णुमाया थापा बनेपा 10 200, मैया केसी फर्पिङ काठमाडौँबाट 1100, कृष्ण देउजा बनेपा थापागाउँ 500, भवानी थापा 500, लक्ष्मी थापा 2005, श्रीमान बाल मुकुन्द गोदार थापा, श्रीमती मनकुमारी गोदार थापा बनेपा 10 5000, यसै गरी देवकी थापा थापागाउँ 1000, विकास केसी बनेपा 4 खत्री गाउँ 500, रेवती थापा बनेपा थापागाउँ 1105, रामबहादुर राउत बनेपा 10 फुलबजार 2100, दलबहादुर यसमाली मगर हुनुहुन्छ 500, रेणु थापा धनेश्वरबाट 1050, भगवती थापा 500, मनु मगर बनेपा इटा भट्टाबाट 500, राधिका कडेल बनेपाबाट 500, कृतिका मगर फुलबजार बनेपा 500, कपेश्वर थापा 1010, विमला भण्डारी श्रीनगर 550, सविता थापा थापागाउँ 500, बनेपा 10 कागल गाउँ महिला समूहबाट 9020, इन्द्रबहादुर श्रेष्ठ बनेपा 10 थापागाउँ 100, रति थापा 500, सम्झना विष्ट काठमाडौँ 500, शर्मिला पौडेल धादिङ हालबल्खु 500, कमला थापा बनेपा 500, जयकलन थापा 1105 बनेपा थापागाउँ, लीला थापा बनेपा धनेश्वर 1010, सुभद्रा थापा धनेश्वर 520, उमा थापा धनेश्वर 605, प्रकाश थापा थापागाउँ 1000, राजन भुजेल घोगेचौर बनेपा 1050, सुदर्शन थापा थापागाउँ 1500, स्वर्गीय माता भगवती राईमाझी ससुरा शेरबहादुर थापा, सुन्तली थापाको आमाको चिर शान्तिको कामना र बुबा नेत्र बहादुर राईमाझीको सुस्वास्थ्यको कामना गरी नवराज र सुशीला राईमाझीबाट यतिखेर 3005 प्राप्त भएको छ। सुनिता थापा 505, सुदर्शन गौतम 500, धेरै धेरै धन्यवाद छ। हरिबोल बास्कोटा हुनुहुन्छ थापा गाउँबाट 1020, यतिखेर कास्कीबाट आउने टिमले पोखरा गोदार थापा समाजबाट इन्द्रिणी भवन निर्माणको लागि भनेर 5000 र दुखी पीडितको लागि भनेर 5000 लिएर आउनु भएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। 10,000 यतिखेर इन्द्रिणीको लागि पनि सहयोग आएको छ। अहिले भर्खरै जम्मा टोटल हाम्रो सबै गोदार टिमले उठाउनु भएको रकम 50,000 उठेको छ। एकपटक जोरदार ताली बजाइदिनुहोस्। यतिखेर भने इन्द्रिणी भवन निर्माणको लागि भनेर थापा गोदार परिवार छ जो 10,600 इन्द्रिणी भवन निर्माणको लागि भनेर पठाउनु भएको छ। धेरै धेरै धन्यवाद छ। एकपटक जोरदार ताली बजाइदिनुहोला। यतिखेर भने यो कार्यक्रम सिंह व्यवस्थापनको लागि शिव नेपाल बहुद्देश्य सहकारी संस्था नालामा रहेको छ 5000, सेती देवी कृषि सहकारीले 2500 उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी चण्डेश्वरी प्लानिङ प्रालीबाट 10,000 प्राप्त भएको छ। विष्णुबहादुर तामाङ नयाँ प्लानिङ थापागाउँ महाभारत गाउँपालिका भनेर छ, उहाँले 5,005 उपलब्ध गराउनु भएको छ। धेरै धेरै धन्यवाद छ। कास्की पोखरा
गोदार थापा समाजबाट 5,000 लिएर आउनु भएको छ। त्यसैले यहाँको व्यवस्थापन टिमलाई हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्छौँ। जोरदार ताली बजाइदिनु भयो हामीले। सिङ्गो इन्द्रेणी टिमलाई पनि मैले सम्झिरहेको छु। त्यतिखेर उहाँहरूलाई सम्झिँदै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।